आज साथ मा हुनुहुन्छ हामीसँग यशु थापा लन्डनबाट प्रत्यक्ष प्रसारण जोडिनु भएको छ आदरणीय दिदीसँग कुराकानी गर्न गइरहेका छौँ तपाईँहरूको माझमा कमेन्ट के छ पेजमा लाइभ कमेन्ट गरिदिनु होला भन्ने आशा गरेको छु अब हामी कुरा गर्न गइरहेछौँ दिदीसँग दिदी नमस्कार नमस्ते भाइ आराम हुनुहुन्छ आराम छु दिदी सन्चै हुनुहुन्छ म एकदम ठिक छु दिदी त्यता के लन्डनतिर घाम लागिरहेको छ क्या दिदी भाइ म लन्डन होइन है भाइले त्यहाँ म चाहिँ बेल्जियम हो होइन ए बेल्जियम हजुर हजुर मलाई चाहिँ हाम्रो तिलकजीले चाहिँ लन्डन भन्नुभएको थियो कि ए ए त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो होला म चाहिँ बेल्जियम हो ए बेल्जियम हुनुहुन्छ है बेल्जियम लन्डन भन्दा पर अलि पर गाउँ ठिक छ दिदी बेल्जियम भए पनि लन्डन भए पनि जस राम्रो ठाउँमा हुनुहुँदो रहेछ दिदी अब दिदीलाई म सबभन्दा प्रथम दिदीको जन्म थलो कहाँ हो मेरो जन्म थलो पोखरा हो भाइ कास्की पोखरा कास्की कुन गाउँ कुन नगरपालिका म नगरपालिका वार्ड नम्बर 5 मालेपाटन भन्छ 0 किलोमिटरको नजिकै पर्छ हजुर दिदी अब कुरा गर्ने तपाईँसँग अब तपाईँसँग दिदी हामी पहिला रमाइलो कुरा गर्छौँ त्यसपछि गीत सङ्गीत कुरा गर्छौँ दिदी पहिला यशु थापा थापा हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो म यशु थापा हजुर हजुर पहिलादेखि नै यशु थापा हुनुहुन्छ अनि मेरो नाम चाहिँ यशोदा थापा हो मेरो यो दर्शकहरूदेखि भएको नाम हो चाहिँ मेरो यशु चाहिँ ए ए भनेपछि हजुर मैले यही नामलाई दर्शकहरूले प्यारो गरेर माया गरेर मेरो दाजुभाइ दिदीबहिनीको नामलाई चाहिँ मैले त्यही नाम प्यारो राखेर मैले यशु नै भनेर त्यही नामलाई स्वीकार गरेको छु तर मेरो आफ्नो नाम चाहिँ यशोदा थापा हो अब तपाईँसँग सोध्न चाहन्छु दिदी हामी त हाम्रो त हास्य कार्यक्रम हो रमाइलो कार्यक्रम हो दर्शकलाई इन्टरटेनमेन्ट चाहिन्छ कार्यक्रम टेलिभिजनको कार्यक्रममा इन्टरटेनमेन्ट चाहिन्छ संसार मात्रै होइन दिदी यशु थापाजी जो 8 कक्षा पढ्दाखेरि 7 कक्षा पढ्दाखेरि 6 कक्षा पढ्दा कस्तो हुनुहुन्थ्यो चचले चल चुलबुले लेखिरहने हो कि पढिरहने हो कि डुलिरहने हो कि केटा देख्नु हुने कुटिहाल्ने हो कि त्यस्तो होइन सर्वप्रथम त भाइलाई एकदम थ्याङ्क यू सो मच तपाईँको यो एकदमै बहुचर्चित मिडियामा चाहिँ मलाई यसरी बोल्ने मौका दिनुभएको भयो मेगा टेलिभिजनलाई र भाइको यो कार्यक्रमलाई म हेर्दैछु धन्यवाद व्यक्त गर्न चाहन्छु र म चाहिँ सानोमा अलिक गम्भीरै स्वभाव त्यति चकचकी पनि होइन अब केटाकेटी त चकचकी भइहाल्छ चकचकी कम गम्भीर स्वभाव ज्यादा ज्यादा गम्भीर स्वभावको मेरो स्वभाव चाहिँ अलिक गम्भीरै स्वभाव छ हजुर हजुर दिदी अनि जस्तो भनौँ कहिले कहाँदेखि केटा अब जस्तो भनौँ तपाईँ पढ्ने समयमा स्कुल पढ्दाखेरि चाहिँ साथीभाइसँग हिँड्दाखेरि अब कुनै कहिले कुनै बेला त केटीमा केटाहरूले जिस्काउँदैन नि त त्यतिखेर हेलो यसुदा हेलो गर्ने त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो तपाईँलाई त्यस्तो बेलै भयो थाहा भएन भाइ किन सानो बिहा भयो त्यो जुन केटाहरूले जिस्काउने बेलामा चाहिँ म बिहा गरेर श्रीमान घरमा पुगिसकेका थिएँ पहिले जिस्काउनेकै श्रीमान पर्नु भयो होइन दिदी हजुरको चाहिँ लभ म्यारिज हो कि गफ म्यारिज हो मेरो लभ म्यारिज होइन बाबा आमाको गफ म्यारिजै हो भाइ भनेपछि तपाईँहरूलाई त्यो हुँदैन तपाईँको अब तपाईँलाई माग्न पक्कै तपाईँको श्रीमानको तर्फबाट कोही न कोही तपाईँलाई माग्न आयो नि त हजुर भाइ माग्न मेरो फुपूले होला जस्तो लाग्छ मलाई भनेपछि फुपू भनेपछि उहाँले चाहिँ गफ सफ दिएर फकाइ फुलाइ गर्नुभयो हजुर हजुर प्राय प्राय चेलीबेटीलाई फुपूहरूले दिदीहरूले नै होइन जबरजस्ती आफ्नै मान्छेलाई पारिदिउँ आफ्नै नजिकको मान्छेलाई भन्ने बहाना हुन्छ है दिदी भाइ त अब दिदी बहिनीमा बढी माया हुन्छ नि त अनि फुपूहरू भनेको चाहिँ के अरे आमा पछि फुपू भन्ने चलन छ नि त हाम्रो जति बाबा आमालाई टेन्सन छोराछोरीको लागि हुन्छ फुपूलाई पनि आफ्नो भतिजे र भतिजेहरूको त्यतिकै टेन्सन हुन्छ अरे क्या त्यतिकै माया हुन्छ अरे भनेपछि अनि हाम्रो जस्तो हजुरको श्रीमान हाम्रो भिनाजु चाहिँ कहाँ हुनुहुन्छ अनि दिदी हाम्रो भान्जा भान्जी भन्जा कतिजना हुनुहुन्छ होला मेरो दुईटा बाबु एकजना नानी नानी लन्डनमा थियौँ बाबुहरू दुईजना हजुर दिदीको पढाइ कतिसम्म दिदी मैले चाहिँ धेरै पढ्न पाइनँ भाइ म एसएससी पास मात्रै हो त्यस्तो बेलाको त्यही त दिदी अहिले पढेर भन्दा पनि पढेर धेरै मान्छे आएको छ नि अगाडि हजुर हजुर जस्तो बेल्जियममा हुनुहुन्छ एउटा समाजसेवी पनि हुनुहुन्छ एउटा लेखक पनि हुनुहुन्छ दिदी होइन तर अब कुरा गरौँ दिदी तपाईँ यो कलाकारी क्षेत्र चाहिँ जस्तो तपाईँले लेख्नुभयो सबभन्दा पहिले चाहिँ हजुरले आजसम्म कतिवटा चाहिँ बनाउनु भयो म्युजिक भिडियो र कतिवटा काम गर्नुभयो त्यो क्षेत्रहरूमा कलाकारी क्षेत्रमा भन्नाले मेरो गीतहरू कति हजुर मेरो गीतहरू त थुप्रै भइसक्यो भाइ म सानैदेखि हजुर अघिदेखि मेरो रुचि चाहिँ लेखन नै हो गीत सङ्गीतमा चाहिँ एउटा एल्बम चाहिँ मेरो फर्स्ट चाहिँ गीताञ्जली एल्बम चाहिँ एकल एल्बम हो राजसागरले सङ्गीत पनि राजसागरको सुर पनि राजसागरले छ त्यो बिचमा चाहिँ साथ भएको छ भन्नाले अरू पनि फाटेफुटे अञ्जु पन्त राजपाल राई सुरज थापा जस्तै हाम्रो
निशा देसा लिङ्क गाइसक्नु भएको छ मेरो गीतहरू चाहिँ हजुर मैले सेकेन्ड एल्बम बेल्जियममा विमोचन गर्ने भनेर रेडी भएर बसेको थिएँ यो कोरोनाले गर्दाखेरि अलिक अलिकति पछाडि हुँदो रहेको छ यसलाई अलिक पछि पछि गएको छ हजुर हामी सेकेन्ड एल्बम पनि हजुर दिदी अब दिदी अब हाम्रो देशको बारेमा र अहिलेका केटाकेटीलाई चल्ने टाइपको एउटा मुभी पनि लेख्दै गर्नुहोस् होइन किनभने फ्याटा कुनै बेला भन्न सकिन्न हिट पनि हुनसक्छ होइन नेपालमा त के छ भने कुनै बेला सस्तो फिल्म बनाए पनि हिट भइदिन्छ महँगो फिल्म बनाए पनि फेरि पत्ता साफ भइदिन्छ होइन सन्देशमूलक खालको सर्ट मुभी नै बनाउनुपर्छ मेरो कथाको सङ्ग्रह अब आउँदैछ मैले विमोचन गर्दैछु म छिटो नेपाल आएको बेलामा मैले सास्मीको कथामा चाहिँ एकदम पुरै एउटा मान्छेलाई चाहिँ कति मान्छेहरू आत्महत्या गर्छन् होइन त्यसलाई अलिकति रोक्नको लागि अनि अब यो बेलामा चाहिँ मान्छेहरूलाई चाहिँ के भन्छ जोसमा बच्चाहरूले होस् पुर्याउँदैन नि त होइन त्यसलाई रोक्छ त्यसलाई कसरी हामीले अलिकति निर्मूल गर्न सकिन्छ भन्ने विषय त्यस्तै गरेर अब दिनदिनै खाडी मुलुकमा हाम्रो युवा भाइ बहिनीहरू खाडी मुलुकमा जानुहुन्छ बाबुआमाको काकृति बनाएर बाक्समा फर्किनुहुन्छ यसलाई आधारित गरेर धेरै कथाहरू लेखेको छु ए हजुर दिदी यो कथाहरूको कथासँग चाहिँ छिट्टै विमोचन गर्ने गर्ने भनेको यस्तै यो कोरोनाले गर्दाखेरि सबै कुराहरू चाहिँ दत्ताले नै बनाइदिएको छ अब सायद म यो कथा सङ्ग्रह र यो मेरो दोस्रो एल्बम गजल विमोचन चाहिँ छिट्टै हुनेछ भनेपछि आशा गरौँ कि दिदीले लेखेका कथाहरूको यो जुन तपाईँले सोच बनाउनु भएको छ त्यो चाहिँ चाँडै नै दर्शक माझमा हेर्न पाऊँ यही आशा राखेका छन् दिदी मिडियाले त निकाल्छ मिडियाहरूले हाम्रो अनलाइन मिडियाहरूले निकाले एकदमै राम्रो भइरहेको दर्शकहरूले रुचाइदिनु भएको छ अनि दिदी अब हजुर चाहिँ जस भने चाहिँ कलाकार क्षेत्रमा चाहिँ सानैदेखि नै इच्छुक म कलाकार भन्नाले लेखनमा म सानै दिदीले लेखेको गाना चाहिँ जस्तो दिदीले लेखेको गाना सबैभन्दा अवार्डहरूमा पर्न सफल भएका गीतहरू कुनै मेरो त तिनटै गीतहरू त्यसको गीत यो मेरो ठड हो माथि फर्स्ट पनि बजाएर चुक्त भन्ने थियो मैले टप फाइभमा पर्या हो सेकेन्ड चाहिँ टर्के नजर भन्ने गीतले गाउनु भएको थियो त्यो बेस्ट लिरिक्समा काम जित्यो एवार्ड लिया हो हजुर मेरो क्यों दिन सरा भन्ने कास्तागत गाउनु भएको पनि टप फाइभ गजलमा परेको थियो अनि हालै पटकले एवार्डमा पनि मैले यो हाम्रो सुरज थापाले गाउनु भएको माथ लागेन भन्ने सराबाट पनि तिन चारवटा एवार्डहरू लिइसकेको छु अब यो तिजको गीत कस्तो छ मेरो हजुरहरूले अब यति साथ दिनुभएको छ सक्नुभएको छ दर्शकहरूले कसरी मन पराइदिनुहुन्छ आशा सबैको मनमा बस्न सक्छ सबैभन्दा राम्रो कुरा त्यही नै हामीलाई दर्शक पनि अहिले हामीसँग हुनुहुन्छ बेल्जियमबाट प्रत्यक्ष प्रसारणमा छौँ र मेगा टेलिभिजनमा लाइभ भइरहेको तपाईँले भर्खर रिमोट चलाउँदै चलाउँदै मेगा टेलिभिजन आइपुगेको छ मेगा टेलिभिजनको हर हर महादेव घर घर महादेवमा निर्माता निर्माती तथा लेखक र समाजसेवी हुनुहुन्छ दिदी र प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र हामी कुराकानी गरिरहेका छौँ तपाईँले पेजबाट लाइक कमेन्ट गरिदिनु होला र आशा छ कि अहिले तपाईँले जुन भिडियो देखाएको छ त्यो भिडियोका उहाँ लेखक हुनुहुन्छ भन्दै अब तपाईँलाई फेरि कुराकानी गर्नेछौँ दिदी दिदी अब हाम्रो यहाँ चाहिँ के छ भने एउटा रमाइलो रमाइलो कार्यक्रम छ हाम्रो चाहिँ रमाइलो दर्शकलाई इन्टरटेनमेन्ट हो त्यसले गर्दा अब दर्शकले चाहिँ यहाँ एकजना हाम्रो तपाईँले हजुरलाई त गीत पनि अब लेखक मान्छे त अलिअलि त गीत पनि आउँछ होला अरू अरू अरूको पनि दिदी हाम्रो यहाँ इन्टरटेनमेन्ट पार्ट छ है दिदी इन्टरटेनमेन्ट पार्ट छ हाम्रो यहाँ नेपालकी चर्चित गायिका एकदम स्वर्की धनी गायिका हुनुहुन्छ हाम्रो स्टेजमा स्टुडियोभित्र उहाँको नाम हो माधुरी मिस माधुरी हजुर उहाँको एकदमै चर्चित गायक नेपालमा जस्तो पनि गीत गाउनुहुन्छ उहाँले उहाँको अगाडि नेपालको गायिका केही पनि होइन तर नेपाली मतलब मिस माधुरी उहाँ यस्तो राम्रो स्वर छ कि तपाईँ यो स्वर सुन्नुभयो भने तपाईँ नै आफूलाई लाग्छ कि माइगट भोलि उहाँलाई नै एउटा गीत लेखेर दिइहाल्नु जस्तो हुन्छ उहाँसँग तपाईँको थोरै अन्ताक्षरी हुन्छ दिदी अन्ताक्षरी कस्तो हुन्छ भने अन्ताक्षरी चाहिँ तपाईँलाई गाउनु पर्ने हुन्छ र तपाईँले जुन गीतको अन्तिम जस्तो सबभन्दा सुरुमा चाहिँ तपाईँको गीतबाट सुरुवात गर्नुहोस् होइन दिदी अनि त्यसपछि तपाईँले गीत अन्त्य छोडिदिनुहोस् त्यसपछि उहाँले उठाउनुहुन्छ अनि तपाईँले फेरि यसमा चाहिँ क का कि कबाट आयो भने क का कि कुकु जेबाट गानुहुन्छ होइन र हामीसँग दर्शकबिन हामीसँग अब तपाईँको माझमा मिस माधुरीसँग नेपालकी निर्देश निर्माता तथा लेखक आदरणीय यसुदीसँग उहाँको कम्पिटिसन हुँदैछ हेरौँ लेखकले लाने हो कि पुरस्कार त्यसै गरी लेखकले लानुहुन्छ कि र हाम्रो मिस माधुरी लानुहुन्छ आज तपाईँको माझमा छ र उहाँलाई गिफ्ट ह्याम्पर पनि हाम्रो एलायन्स
जो ल्यापटप कम्पनीबाट हुनुहुन्छ उहाँलाई गिफ्ट, जसले जित्नुहुनेछ उहाँलाई पुरस्कार दिइनेछ, र यति उहाँ बेल्जियम हुनुहुन्छ भने हामी बेल्जियम पनि पुगेर पनि दिने तयार छौँ दर्शकले। त्यसरी अब हामी मिस माधुरीसँग भेट गरेका छन्। दिदी ओके रेडी हुनुहुन्छ है? म मिस माधुरी होइन, मिस माधुरी कम हाम्रो इस्यु दिदी। नमस्ते दिदी। नमस्ते बहिनी, आराम हुनुहुन्छ? सन्चै छु दिदी, आराम हुनुहुन्छ? म पनि एकदम आराम छु। दिदी चाहिँ अहिले बेल्जियममा हो? हजुर हजुर। दिदी हजुरको बारेमा मैले धेरै सुनेको थिएँ, हजुरले समाजसेवी गरेको कुरा चाहिँ मैले तपाईँलाई धेरै समाजसेवी चाहिँ धेरै देखेँ, यो लेखक भन्दा पनि लेखक भनेर चाहिँ आज थाहा पाएँ, तर त्योभन्दा अगाडि चाहिँ हजुर समाजसेवीको बारेमा चाहिँ धेरै ज्ञान थियो मलाई। अब दिदी हामी अन्ताक्षरी सुरु गरौँ दिदी। अब दिदी हजुरकै गीतबाट पहिला सबभन्दा पहिला हजुरले गाउनुहोस्, त्यसपछि म गाउँछु। मैले गाउनुपर्ने? हजुर हजुरकै म्युजिक भिडियोका गीत कुनै पनि, तपाईँलाई जुन सब आफूले लेखेको भरिमा सबैभन्दा राम्रो गीत, हुन त तपाईँको सबै नै राम्रो छ तर सबै गाउनुभयो त फेरि एक दुई घन्टा लाग्न सक्छ, त्यही भएर सब जस अहिले चलेको गीत सुरु गरौ है त। बनाएर जिउने भएछु, पिउँदिन शराब भन्दा भन्दै पिउने भएछु। छबाट गर्नुहोस् गर्नु, छबाट छबाट माधुरीजी छबाट है गर्नुहोस्। छोरी भन्दा आमा तारुनी, लिपस्टिक पाउडरले, फेरि दिदी हजुरलाई भनेको होइन है फेरि। छोरी भन्दा आमा तारुनी, लिपस्टिक पाउडरले, ए लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले, ए लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले, ए छोरी भन्दा आमा तारुनी, लिपस्टिक पाउडरले, लबाट दिदी लबाट हजुर हाम्रो पालाको गीत गाउँछु ल भाइ। हुन्छ जुन भन्छ नेपाली जुनै हुन्छ दिदी। लजालु मुस्कानले प्रियसी जोडी लाग्यो मन मेरो तिमीले, केही त हो मायालु केही त बोलन, चाहन्छु तिमीलाई भनन, लजालु मुस्कानले प्रेसी लाग्यो मन मेरो तिमीले। ले बाटो भाइ। लौ लौ आयो लिलीलाई देखेर लै लै, लौ लौ आयो लिलीलाई देखेर लै लै, स्वर्ग कि परी धरतीमा झरी, लुटुपुटु गर्दै यो मन चोरी, लै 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 लै, लौ आयो आयो आयो, लौ आयो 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 बाट दिदी। यो यो गाउँको छिटोमा कान्छ मेरो नाम, आउँदै गर्दै जाँदै आउँदै जाँदै गर्नु है सबलाई नाम राम, आउँदै गर्दै जानु है सबलाई राम राम। मबाट भाइ। म माया लाउँदिन हो यस दिदीलाई भुल्न नि सक्दिन, बिछडको बेलैमा हो हबाट दिदी। हबाट हजुर। हे हे हा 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 ना ना ना, अब गीतै बिर्से है भाइले जित लाग्दैछ। जेबाट भयो नि हुन्छ दिदी, यीबाट पनि हुन्छ होइन, हबाट यीबाट हबाट ह हा हि हि हु हु जे भन्नु हुन्छ हबाट आउनु पर्यो, हबाट होइन ह ह हा हि हि हजुर हु हु त हुँदैन नि त। हुन्छ हुन्छ हबाट के छ त गीत हो यसो त हो, मलाई नआएको त भाइलाई जित्नु दिनुपर्छ है नाइ दिदी। अब
हटी हैन डटे लड्ने नेपालीको बानी हुन्छ कहिले मन दुख्ने सिर नेपालीको बानी हुन्छ विश्वको कुन कप्चामा खोज नेपालीको मुटुमा खोज त्यहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ। गाली गर्ने हो कि यो राष्ट्रिय गान त गइसक्यो है? होइन, ठिक छ दिदी, केही छैन, हाम्रो लागि सधैँ बहार हो त्यो, सधैँ बहार। अहिले जस्तो राष्ट्रिय गीत छ नि सय थुङ्गा भन्दा नि हामीले पहिला पहिला याद गरेका गीतहरू श्रीमान गम्भीर होइन, अनि दिदी केबाट आयो? छबाट छ छ छि छि छु छु छे छै छम छ छम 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 तिमीले पाउजु बजाउँदा भन्ने कि सुन्नुभएको छ? छम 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 तिमीले पाउजु बजाउँदा दबाट दिदी हजुर हजुर कस्तो अप्ठ्यारोमा पारेको दबाट के हुन्छ अप्सन हजुर जे गाउँदा पनि हुन्छ दिदी जे गाए त कहाँ भयो यस्तो मिठो स्वरको धनी माधुरीसँग गीत गाउँदाखेरि जे त गाउनु भएन नि त होइन भन्न मतलब दिदी दबाट आउनु चाहिँ गाउनुहोस् भनेको त्यही पनि सोच्नुहोस् न एकछिन तपाईँलाई समय दिन्छु नि आएन भने दिदी पास भन्नु ल देउरालीको चौतारीमा देउरालीको चौतारीमा सङ्गिनीले आँखा छुपेको आउँछ अझै जजलको आउँछ अझै जजलको कबाट दिदी क जजलको कबाट कछुवा ख खरायो खरायोको सिङ छैन कता हरायो कबाट कछुवा ख खरायो खराएको सिङ छैन कता हरायो योबाट दिदी यो सम्झिने मन छ म बिर्सु कसरी तिमी नै भनिदेऊ रात टिका निधारमा टलक्क टल्कियो रात टिका निधारमा टलक्क टल्कियो ए बिजुलीको तार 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 रबाट दिदी रातो रानी फुलिजै साँझमा तिमी फुल्यौ कलिजी माझमा मथुर कान्छीलाई घुमाउने काठमाडौँ सहर रबाटै आयो रेली माई रेली माई रेली माई लाउरे दाईको रेली माई रेली माई रेली माई रेली माई रेली माई लाउरे दाईको रेली माई रेली माई यो हावा यो रहर यो रमझम तिमीलाई रेली माई रेली माई रेली माई ई बता दिदी ई इसराले बोलाउनु पर्दैन माया भई डराउनु पर्दैन त्यसैले त बोलाउन मन लाग्यो माया नभए बोलाउनु के खाँचो चबाट चोरी देऊ चोरी देऊ चोरी देऊ ल्याऊ न मलाई रेशमी रेशमी अङ्गालोले अङ्गालोले बाँधिदेऊ मलाई यो हरेउलाई भने बिरतीको नौलो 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 मुनिलाई हौ
चोरी देऊ चोरी देऊ चोरी देऊ लाऊ न मलाई ई बाटा माय गॉड सुरु बाट गाउनु पर्यो दिदी सराले गइसक्यो यो बाट भन्न पाउँदैन है पाइन न दिदी इने चाहिन्छ आँखा इन ई पो पनि भन्छ आँखा इन ती बाट आँखा तिनै हुन् तिमीले चुमेका परेली नै हुन् तिमीले पुछेका तर यो भएन यो सम्झिने मन छ हुन्छ यो पास भयो ल त्यही त दिदी मैले त्यही सोचिरहेको म सोचिरहेको दिदी पिसबाट आयो दिदी अब त्यसो भए अब तपाईँकै तपाईँको फेरि अर्को गीत तपाईँकै इच्छाले बजाउँदै भाउजू आए म त भाउजू हे बरिलै माइतीको आँगना हे बरिलै माइतीको आँगना हे बरिलै माइतीको आँगना खेतको सिरे हाल्यो बरसायमको करौतीले हो नौनी जस्तो मेरो मन नौनी जस्तो मेरो मन किरा पर्यो रियो रबाट दिदी यो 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 हजुर यो सम्झने मन छ म बिर्सु कसरी तिमी नै भनिदेऊ हे जानी निष्ठुरी राम जाने राम जाने राम जाने एकै नजर पर्दैमा जान जाने ओ एकै नजर पर्दैमा जान जाने मेरी माया इन्द्रकमल फुल जस्तै राम्री राम जाने नबाट दिदी बोलाउनु पर्दैन गाउँ घरले सुनेर के भन्नन् हो लौ आजलाई भुल भयो तर यो मनलाई सम्झाइदेऊ उबाट सम्झाइदेऊ उकाली ओराली गर्दै यो के सुन्नुभएको छ नि उकाली ओराली गर्दै देश पहाड सबै भुलाउँदै परदेशबाट फर्कि आए आफ्नै गाउँ फर्कि आए आफ्नै गाउँ फर्कि आए ए हजुर एउटा मान्छेको मायाले कति फरको पर्दछ जिन्दगीमा एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा मबाट भाइ मोहनी लाग्ला है गाउँलेको बोलीले डाँडा काँडा छाडाको गीतले सम्झेर अल्झेर भागेर भागेर बिर्सनीलाई सम्झनाको गीतले बिर्सनीलाई सम्झनाको गीतले लेबाट लबाट दिदी अगाडि पछाडि मिलाए भयो अब पिक्चर त जे गरे पनि भयो माइको दिदी रमाइलो मजाको डोको सानो माया हो लगाउनु
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ दिदी, अब तपाईँ गाऊ ऊबाट दिदी। उडोकी गुडुमा हे तरी सरार उन्ना सिकाइदेऊ, ठुली भए अब मलाई कुइरोको घुम्टो झिकाइदेऊ, बालापनै सो कसो बित्यो दैसैमा, जवानीको रङ्ग चढ्यो, खोकी लाग्यो भाइलाई भयो। ओके थ्याङ्क यू दिदी, थ्याङ्क यू भेरी मच दिदी, माधुरजी प्लिज सर, दिदीलाई पनि बोर हो, बिचरा खोकी लागेको छ, तपाईँले आफू जस्तै खोक्नु नबनाउनुहोस् प्लिज प्लिज, एकछिन बस्नुहोस् तपाईँ है, अब केही पऱ्यो भने हामी अब तपाईँले लगभग यहाँ दुईजनाकै बराबर भएको छ, 50-50 बराबर भएको छ है, अब हामी कुरा गरौँ माधुरजीलाई। दिदी हजुर, हाम्रो माधुरजीलाई गीत गाउन दियो भने उहाँले रात बिताइदिनुहुन्छ, हाम्रो कार्यक्रम पनि सिधाइदिनुहुन्छ उहाँले। अब दिदी कुरा गरौँ, अब यस्तै हजुरले कति हामीले पनि दर्शकबिनमा माझमा हेरिरहेका छौँ, दर्शकले पनि हेरिरहनु भएको छ कि यसो थापा जो जुन हुन्छ, किनभने लेखक मात्र होइन गायिका पनि मिठो गाउनुहुन्छ दिदी, थ्याङ्क यू सो मच, किनभने यति राम्रो उमेरमा पनि यति भर्खरको देखिन्छ दिदीलाई, अघि सुरुमै उहाँले गाउनु छोरी भन्दा आमा छोरी भन्नुभयो होइन, म किनभने तपाईँले भन्नुभयो नि त एउटा छोरी लन्डनमा हुन्छ, दुईवटा बाबुहरू बाहिर हुनुहुन्छ भनेपछि हस् हस् दर्शकबिन, उहाँ अहिले एकछिन भनेर जानुभएको छ, एकछिनपछि फेरि आउनुहुन्छ, तर तपाईँको लागि हामी साथ छौँ, उहाँसँग कुराकानी गर्नेछौँ, दुःख सुख के कसरी उहाँ पुग्नु भएको छ, बेल्जियममा हुनुहुन्छ र अहिले समाजसेवी पनि गर्नुहुन्छ, र समाजसेवीको कुरा गर्नु पर्दाखेरि मलाई धेरै ओके दर्शकबिन, समाजसेवी तथा निर्माती तथा लेखक तपाईँले देखिहाल्नुभयो, आवाज पनि त्यत्तिकै स्वर्गीय धनी, किनभने राम्रो स्वर मात्र भन्नुहुन्न, सङ्गीत पनि राम्रो चाहिन्छ र शब्द पनि राम्रो चाहिन्छ, किनभने त्यसले सबै थोक मिल्यो भने मात्रै राम्रो गीत बन्छ, त्यसले गर्दा चाहिँ उहाँको आवाज पनि राम्रो छ, र यो आवाजमा पनि किनभने हामीले आवाजलाई सुन्ने तरिका र शब्दले मागेका कुरा दिन सक्यो भने आवाजलाई पनि जरुरी छैन जस्तो लाग्छ, र दिदी हजुर आइसक्नु भयो है, अब कुरा गरौँ दिदी तपाईँसँग, दिदी म दुई चारजना कलाकारको गीत गाउँछु, कसको भन्न सक्नुहुन्छ है, तपाईँको जमानाको कोसिस गर्नु दिन्छ है, कोसिस गर्ने तपाईँले कतिको जसवटा, किनभने अब तपाईँ त लेखक हुनुहुन्छ, सायद तपाईँले पहिला पहिला अरूको सुनेर अरूको गीत देखेर लेख्नु भएको त होला होइन, ल अब सुरु गर्नु दिदी गीत, ओके 1 2 3 मुटु जलिरहेछ, सुन्नु भएको छ एकदम करेक्ट दिदी, तपाईँलाई बधाई छ, थ्याङ्क यू, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यारे घुमाउन झिल्क ड्राइभरले को होला सर, यो पनि पुरस्कार पाउनुभयो दिदी, यसै गरी अर्को रहेको छ एकदमै पुरानै, म पनि अब तपाईँले सुन्न सक्नुपर्छ, ममतामा अल्झिरहेको एउटा जीवन, कसलाई सोध्ने कहाँ जाने कहाँ, जेम बेजेम पुग्ने, एकदम करेक्ट दिदी, त्यसै गरी अर्को छ हरियो डाँडा माथि हलो जोत्ने साथी, ओ माले हो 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 तारे हो हो, एकदम करेक्ट। अब अलिकति दिदी चलचित्रको गीत गाउनु गइरहेको छु, सायद चलचित्र गीत पनि सुन्नुहुन्छ होला, मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको, कसु मेरो माल कसु मेरो माल, गायक गायिका कसु मेरो माल उदित नारायण झा र दिपा गदराज, एकदमै सही भन्नुभएको थियो, अब अर्को गीत गाएको हुन्छ एकदम तपाईँलाई पक्कै गीत, यो हो मेरो प्यारो भन्दा प्यारो, माइती घर माइती घर माइती घर,
फिल्मको नाम चाहिँ माइती घर गायिका गायिका त्यसमा एक्टिङ चाहिँ माला सेनाले गर्नुभएको छ तर गायिका चाहिँ तारा देवी हो कि म मैले कन्फ्युज भएँ हो आशा सरी सरी आशा भोसरी एकदम करेक्ट आशा भोसरी अब अर्को एउटा गीत छ दिदी यो गीत पक्कै तपाईँलाई याद हुन सक्छ चोट के हो बेथा के हो चोट के हो बेथा के हो म जस्तो घाइतेलाई सोध्दै नसोध होइन भक्तराज आचार्य पनि होइन मरे होइन कस्तो मनमा आएको मुखमा आएन होइन दिदी मनमा पनि आएको घाँटी पनि आएको तर घाँटीबाट निस्कन अलिक गाह्रो भएको यसलाई चाहिँ कस्तो दिदी उहाँको अर्को अर्को एकदमै रङ थियो दिदी सरी अब उहाँको अर्को गीत पनि सुनाउँछ दिदी हजुर अर्को गीत पनि सुनाउँछु उहाँ तपाईँ चिन्नुहोस् है हजुर जाति माया लाए पनि जातिका सम खाए पनि निष्ठुरीले बाटो लाग्दा मनमा पिर पर्ने नै भयो बधाई दिन खोजिसकेका थिए दिदी तर दिन पाइन अन्दाज गर्नुहोस् दिदी अझ मिलेन सरोज गोपाल नै होइन दिदी गोपी कृष्ण लान्छु भनेकै थिएँ फिल्म पनि देखाउँछु भनेकै थिएँ बुझ्नेलाई कुरा नबुझेपछि मनमा पिर लिएपछि मनमा पिर त भयो एकदम करेक्ट दिदी र दिदीलाई किनभने मैले के सोध्नु खोजेको नि जस्तो हजुर पहिलाको जमानाको हजुर जसले एउटा गायक एउटा लेखक भएर गायक गायिका कतिले चिनेको हुँदैन मैले पहिले पनि जस्तो कतिले इन्टरभ्यू चाहिँ गायिकाहरूलाई नायिकाहरूलाई लिन्छु त्यतिखेर उहाँलाई सोद्धाखेरि उहाँलाई कतिका ओ माई गड हेप तेरी भन्नुहुन्छ यो भन्नुहुन्छ किन कहिले हामीलाई यो भन्नु जस्तो आन्ताक्षरी खेल्यो दिइसक्यो किनभने हजुर एउटा लेखक हुनुहुन्छ भोलि हजुरसँग गाउँदाखेरि तपाईँलाई पनि आफूले लेखेका कुराहरू याद हुन्छ आफूले जस्तो तपाईँको बेला कुनै बेलामा तपाईँको पालामा जो गायक गायिका हुनुहुन्थ्यो त्यो बेला उहाँले गाएपछि तपाईँलाई पनि सायद कति गीतहरू लेख्न मन लाग्यो होला त्यसरी आज यहाँ आउनुहुन्छ होइन दिदी किन मलाई लाग्छ कि एउटा कलाकारले अर्को कलाकारलाई चिन्नुपर्छ अलि धेरै नचिन्नु कहिले बिर्सिन सकिन्छ तर हामीले एकअर्का कलाकारले अलिक पुरानो कलाकारलाई पनि इज्जत गर्नुपर्छ सम्मान गर्नुपर्छ हामीले गीत सङ्गीत लेख्ने सुन्ने लेख्ने मान्छेहरूले प्रायःसो म मात्रै होइन सबै स्रष्टाहरूले चाहिँ कलाकारहरूको नाम चाहिँ हामीले अझ म त के भन्छु भने कलाकार गाउने मान्छेको मात्रै नाम होइन एउटा जुन शब्द हुन्छ नि शब्द जसले फुट्छ नि शब्द भनेको जरा हो जरा बिना कहिले पनि पातहरू हुँदैन र हाँगा हुँदैन होइन एउटा जरा भइसकेपछि बल्ल त्यो रुख उम्रिन्छ जरा फुटेपछि रुख उम्रिन्छ अनि हाँगा फल्छ अनि पातहरू फैलिन्छ मेन शब्द भनेको जरा हो त्यसपछि सङ्गीत भनेको एउटा हाँगा हो होइन अनि स्वर भनेको पात हो भन्छु म होइन पात बिना त जराले सास फेर्न सक्दैन नि त हामीले कहिले पनि गीत गाउँदाखेरि एउटा गीत बजाउँदाखेरि कहिले पनि तपाईँहरूले सङ्गीतकार र शब्दकार नभुल्दिनु होला होइन उहाँहरू बिना गाउने कस्तो फलानाले राज पायल राईले कस्तो राम्रो गीत गाउनु भयो भन्नुहुन्छ होइन उहाँको स्वर राम्रो छ तर चाहिँ त्यो गीत राज पायल राईको हुँदैन कि बुझ्नुभयो नि त्यो गीत एउटा शब्दकारको एउटा स्रष्टाको गीत हुन्छ स्रष्टाले कति लगत्ती गर्नुभएको हुन्छ गीतमा होइन अनि उहाँले चाहिँ एउटा शब्द अनि सङ्गीतकारले कति मेहनत गर्नुभएको हुन्छ एरेन्जले कति मेहनत गरे हुन्छ होइन अनि पो बल्ल गायकले गाउने हो नि गीत त होइन हाम्रो चलन कस्तो छ भने उदित नारायण झाले गाएको गीत उदित नारायण झाको गीत सुन्नु न भन्नुहुन्छ होइन जो शब्द जो जन्मजात आमा हुन्छ नि आमालाई बिर्सिने चलन छ कि हाम्रो कल्चरमा हाम्रो रेडियोमा गीत गाउँदा आउँदाखेरि ओहो सत्य स्वरूप आचार्यले कस्तो राम्रो गीत गाउनु भयो भन्नुहुन्छ उहाँको नाम आउँछ खै त उहाँलाई त्यो गीतलाई जन्म दिने जन्मकर्ताको नाम खै त उहाँ कहाँ जानु भयो हामी आमालाई कहिले पनि नबिर्सौँ भन्न चाहन्छु भाइ म होइन आफू एउटा स्रष्टा भएर त भनेको होइन कि म गीत सुन्छु मलाई कस्तो नराम्रो लाग्छ गायकको मात्रै नाम भनिन्छ सङ्गीतकारले कति मेहनत गरेर सङ्गीत भयो उहाँको नाम आउँदैन कम्पोज गर्नेले कति मेहनत गर्नुभएको हुन्छ कम्पोज गर्नेको नाम आउँदैन लेखकको नाम आउँदैन होइन कति कुराहरू प्रब्लम भइराखेको हुन्छ नि त त्यसले गर्दाखेरि चाहिँ कति यो कुराहरू नभुलौँ भन्न चाहन्छु म होइन हजुर दिदी एकदम हजुरले भनेको कुरा छ किनभने जो गाएको मात्रै गायक मात्रै दर्शकले चिनेको हुन्छ तर त्यो पछाडिका जुन जसले लेखेका हुन्छन् जसले मेहनत गरेर एरेन्ज गरेका हुन्छन् जसले सङ्गीत भरेको हुन्छ उनीहरूको नाम पनि त्यति मान्छेले प्रायः कति अहिले त अहिलेका कलाकारले झन् प्रायः नामै लिँदैनन् स्टेजमा
गायकहरू पनि दुःख अनि विदेशमा आउनुहुन्छ, स्टेजमा प्रोग्राम गर्नुहुन्छ, अर्काको गीत गाउनुहुन्छ, जानुहुन्छ, एउटा स्रष्टालाई सम्झिनु पनि हुन्न कि फलानाको गीत मैले गाउँदैछु भन्नुहुन्न कि अब हामीले यति धेरै विदेशमा प्रोग्राम गर्छौँ होइन, अनि मलाई दुःख लाग्छ म आफू गीत देख्ने भएको मान्छे घरहरूलाई म यही कार्यक्रमबाट के भन्न चाहन्छु भने कमसेकम अर्काको गीत गाउँदाखेरि उहाँको नाम त लिने गर्नुहोस्, कसले गाउनु भएको त्यो गीत, कसले लेख्नु भएको त्यति भन्दै पुग्छ कि होइन, त्यति पनि भन्न चाहनुहुन्न भन्नुहुन्छ होइन, मेरो यही टेलिभिजनबाट तपाईँको यो यति राम्रो फेमस प्रकार टेलिभिजनबाट म सबै श्रोताहरूलाई गाए अब यहाँ जो जसले सुन्नुभएको छ जोडिनु होस् उहाँहरू के भन्न चाहन्छु भने स्रष्टाको सम्मान गर्न सिकौँ, आमाको सम्मान गर्न सिकौँ होइन, जब हामीले आफ्नो आमाकै सम्मान गर्दैनौँ भने हजुर दिदी एकदम सही छ दिदी, हजुर दिदी यो कुराले पक्कै दर्शकहरूको मन पनि छुनेर दर्शक सँगसँगै हाम्रा नेपालका चर्चित जो गायक गायिका हुनुहुन्छ उहाँले पनि एकपल्ट कसैले हेर्नु भएको छ भने यो कुरालाई मनन गर्नु होला भित्रभित्र, किनभने हामीले हो नेपालका हाम्रो गायकहरू म पनि धेरै ठाउँमा जान्छु कलाकारहरूसँग गायकहरूसँग त्यति उहाँले गाउनुहुन्छ, अब तपाईँहरूलाई गाउँदैछु यो गीत भनेको हुन्छ डाङडाङ स्टेजमा गायो उफारोहरूलाई दर्शकले उफारे, तर यो कसले गायो कसको सङ्गीत लाग्छ कि दर्शकलाई यसैको गीत रहेछ कि भन्ने ठान्छन् कि मान्छेले चाहिँ अरूको गीत गाएर पैसा लिएर जानुहुन्छ कि विदेशबाट, कस्तो दुःख लाग्छ कि त्यो पनि मान्छे छैन कहाँ गयो हल, अब त्यो हरियो डाँडामाथि हरू ज्योति साथी एउटा एउटा धर्मराज थापाको गीत गाइन्छ, नारायण गोपाल दाईको गीत गाइन्छ, उहाँहरू त हुनुहुन्न, कमसेकम हुने मान्छेको गीत गाउँदाखेरि कमसेकम मान्छेले अरूको गीत गाएर पैसा कमाएर लानु अगाडि सम्मान त दिउँ एउटा भन्ने एउटा मेरो कुरा मात्रै हो, मेरो कुरा आघात पनि पुग्न सक्छ, त्यसको लागि म सरी भन्न चाहन्छु किनभने सत्य कुरा यही नै हो। हजुर दिदी, दिदी यहाँ कति कलाकार कति गायक गायिका आउनुभयो मेरो प्रोग्राम, तर आज तपाईँले जे बोल्नु भएको छ यसको लागि जुन शब्द होइन दिदी यो सही शब्द थियो र यो शब्दलाई दिदीलाई मैले हृदयदेखि नै सल्युट गर्छु है दिदी, थ्याङ्क यू भाइ। र दिदी अब दिदी अब फेरि हाम्रो रमाइलो पाटो छ दिदी, यो कार्यक्रम हर हर महादेव घर घर महादेव कार्यक्रम कति लामो हुन्छ अब सर्टकट गर्न मिल्छ मिल्दैन, अब दिदी त्यसो भए छोटो मिठो गरौँ दिदी छोटो एकदम, दर्शक पनि हामीसँग दिदीसँग अफिसमा हुनुहुन्थ्यो र उहाँ आफ्नो अफिसमा हुनुहुन्थ्यो र अफिसको क्रममा पनि बिजीको क्रममा पनि हामीलाई लाइभ दिइरहनु भएको छ, अब अन्त्य अन्त्यमा के सोच्छु दिदी अन्तिममा चाहिँ तपाईँले जुन अहिले भर्खर हाम्रो गीत छ जो हाम्रो तिलकजीको र अन्जु पन्ताजी यो गीतको बारेमा भनिदिनुहोस् न यसको लागि अब के कस्तो भयो भाइ, एउटा गीतहरू एउटा मौलिक गीतले हुन त मेरो तिनवटा त्यस्तो गीत तिनटै गीत गीतहरू मौलिक गीतै छ होइन, त्यहाँ कुनै शब्दहरूमा मैले अब लास्ट एवार्ड पनि दिएको हो हाम्रो छर्के नजरबाट, मेरो सबै गीतहरू मौलिक नै हुन्छ, म के भन्न चाहन्छु भने तिज हाम्रो परम्परादेखि त चलिआएको एउटा परम्परा, हाम्रो बाबा बाजेले हाम्रो हजुरबुवा हजुरआमाले मानेको आमाहरूले व्रत बसेर मानेको एउटा चाड हो होइन, यो चाडलाई पहिला पहिलाका गीतहरू हजुरले सुन्नुभयो भने कति राम्रो सन्देश सुन्दर गीतहरू हुन्छ, चेली कथा हुन्थ्यो कथा हुन्थ्यो होइन, यो गीतलाई हो समयअनुसार सबैजना परिवर्तन हुन्छ सिक्नुपर्छ, अनि अब सिद्धिनु हुनुपर्छ होइन, यो गीतको लागि चाहिँ अब मान्छेले चाहिँ के हो भने अन्ततिरलाई त्यसलाई नलैकन मोड, मान्छे त जन्मेपछि बोल्न सिक्ने हरेक चिज खान सिक्ने लाउन सिक्ने भए जस्तो मान्छे मोडल पनि हुन्छ, त्यो अनुसार गीतलाई चाहिँ हाम्रो परम्परालाई जोगाउँदै जाँदाखेरि कतिपय हाम्रो पहिलाको हाम्रो मौलिक शब्दहरूलाई नभुलाउँ होइन, एउटा रोमान्टिक एउटा हास्य व्यङ्ग तरिकाले आउने गीतहरू अलिकति आउने भनेको त छुट्टै छ, तर पनि मौलिक शब्दलाई आधार मानेर गायो भने अथवा मौलिक शब्दलाई चाहिँ हामीले स्थान दियो भने अझ सुन्दर के भन्छ सुन्न सुन्नु कुन युट्युबबाट हेर्न पाइन्छ दर्शकहरूले चाहिँ तपाईँले भर्खरको तिज गीत चाहिँ एकदमै दर्शकहरूलाई एकदम रिक्वेस्ट के गर्छु भने म हामी चाहिँ विदेशमा बसेर गाह्रो छ यहाँ बसेर सङ्गीतलाई निरन्तर दिनको लागि, तर पनि शब्दलाई हामीले निरन्तर मलाई माया गरिदिनु होला, मेरो शब्दलाई माया गरिदिनु होला होइन, मैले यसो थापा मेरो आफ्नै युट्युब च्यानल पनि छ त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ मेरो गीतहरू, र विशेष गरेर अहिलेको यो हाम्रो बजाउँदै पाउँछु आएमा त पाउँछु भन्ने एउटा दाजु र बहिनीको बिचको एउटा एकदम माया माया एउटा माइतीको आँगनबाट यो गीत बाहिर गएको छैन, आँगनबाटै गीत सुरु हुन्छ र आँगनबाट सिकिन्छ, अन्जु पन्तले स्वर दिनुभएको छ, हाम्रो तिलक बस्नेत भाइले सङ्गीत दिनुभएको छ र स्वर पनि दिनुभएको छ, हजुरहरूले एकचोटि यो गीतलाई हेरिदिनु होला भन्ने अनुरोध गर्छु र भाइसँग पनि म बिदा माग्न चाहन्छु। हस् थ्याङ्क यू भेरी मच दिदी, समय हामीलाई समय दिनुभयो बिजीको कारणले, थ्याङ्क यू भेरी मच।